इरानिस डेरिभेटिभमा यो बताउँछु पनि फेरि पनि। अनि यो बेन्जामाइड, यो पनि नाम हामी याद राख्ने। यो हाम्रो रिडक्सन को CH2NH2। यसको नाम लेख्दाखेरि हामी नर्मल के गर्ने हो भने यतिको नाम हामीलाई आउँछ मिथेनेमाइड, त्यसमा यसलाई सब्स्टिट्युएन्ट। अनि बेन्जिन जब सब्स्टिट्युएन्टमा जान्छ यसलाई भनिन्छ फिनाइल मिथेनएमाइन। यो फिनाइल भनेको बेन्जिनलाई, जसरी मिथेन हाम्रो एउटा हाइड्रोजन हटेको छ CH3 छ भने त्यसलाई मिथाइल भन्छौं, त्यसैगरी बेन्जिन C6H5 कहीँनिर अट्याच भएको छ भने त्यसलाई हामी फिनाइल भन्छौं। यो याद राख्ने, फिनाइल मिथेनएमाइन। ल यो यसमा मलाई लाग्छ कसैलाई केही गाह्रो नहुनु पर्ने होला। यहाँसम्म ठीक छ? अगाडि बढौं अब। फेरि आज इन्ट्रीमा अगाडि पछाडि हचपच गरेर अब सधैँ चेन्जै गरेर पठाउँछु, त्यसैले सधैँ चेक गर्ने। मेसेज लेख यो के छ, कस्तो छ, ठीक छ? ओके। हामी लास्ट क्लासमा हेलोएरिन को न्यूक्लियोफिलिक सब्स्टिट्युसन बताएको थिएँ र तिमीहरूलाई मैले के सजेस्ट गरेको थिएँ भने त्यो रेजोनेन्स जुन छ कुनै कुनै टपिकमा दुईपल्ट, जस्तै हेलोएरिनमा दुईपल्ट, फिनोलमा दुईपल्ट, अरू टपिकमा एकपल्ट त आउँछ। जहाँ एरोमेटिक पढ्छौं त्यहाँनिर एकचोटि रेजोनेन्स आउँछ। त्यही कारणले हामीले त्यसलाई मजाले एकचोटि प्र्याक्टिस गरिहाल्ने भने तिमी ज्वाइन अनुप ज्वाइन भइसकेको छ र पासकोड कसरी रङ लेख्छ तिमीलाई जब लिंक नै शेयर गरिदिएको छु भने त्यो लास्ट तिर हेर आईडी र पासवर्ड दुईटै छ। अनि ज्वाइन भएर पनि लेखिरहेछ पासकोड यो सीओडी कोड हुन्छ त्यहाँ, पासकोड कोड होइन, रङ लेखिरहेछ भनेर। सधैँ यो अब चेन्ज गर्छौं हामी। तिमीहरू बीचमा मलाई लाग्छ अननेसेसरी अरू स्टुडेन्टहरूलाई शेयर गरिदिएको छ, त्यसैले सधैँ चेन्ज गर्छौं। त्यो सधैँ हाम्रो ग्रुपमा लिंकमा हेर्ने एकचोटि, त्यसैमा मेसेज जान्छ, त्यति त थाहा हुनुपर्छ तिमीहरूलाई। लिंकमै तल पासवर्ड छ, त्यो पासवर्ड हेर्ने, सुरुको लेटर क्यापिटल होला त्यसमाथि ध्यान दिने। त्यो स्मल क्यापिटल मिलेन भने हुँदैन। त्यो त मैले सजिलो पासवर्ड दिएको, नत्र यो जुमले पठाएको पासवर्ड त झन् एउटा नम्बर, एउटा स्मल, एउटा ठुलो, फेरि त्यो यदि यो ओ एबीसीडी को र कहीं नम्बरबाट 0 हालेको छ भने यसले पनि मिल्दैन। त्यसैले हामी त्यो ध्यान दिनुपर्छ। मैले त सजिलो पासवर्ड राखेको छु ताकि तिमीहरूलाई सजिलो होस्। ल अब अगाडिको कुरा गरौँ। हामी रेजोनेन्स जुन स्ट्रक्चर ड्रो गरेको थियौं त्यो रेजोनेन्सलाई फेरि यहाँनिर म ड्रो गर्दैछु, एकचोटि फेरि हेर्ने सबैजना। यो पनि एउटा तिम्रो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट फ्याक्टलाई आज फेरि रेजोनेन्सको मद्दतले हेराउँछु। एक्स छ भन्नुको मतलब हेलोएरिन। नयाँ यसमा केही म गर्न गइरहेको छैन, जुन तिमीहरूलाई पढेर आऊ, प्र्याक्टिस गरेर आऊ भनेको थिएँ त्यसैलाई म यहाँ फेरि रिपिट गर्दैछु। तिमीहरूले जस्ट हेर्ने। आज मलाई लाग्छ जसले हिजो प्र्याक्टिस गरेको होला उसको लागि यो क ख ग लेख्नु भन्दा बढी गाह्रो आज नलाग्नु पर्ने हो। अब प्र्याक्टिसै गरेन भने पहाड भन्दा पनि ठुलो हुन्छ। र मैले गरे जस्तै स्टेप बाई स्टेप गर्छ भने हामी जनरली एकैचोटि रिङ बनायो त्यसपछि ड्रो गर्ने काम गर्न थाले भने त्यहाँ मिस्टेक हुने चान्सेस बढी हुन्छ। स्टेप बाई स्टेप गर्ने, एउटा भित्र जान्छ अर्को बाहिर निस्किन्छ, त्यो हेराउँदै हामी अगाडि बढ्ने हो भने केही गाह्रो हुँदैन।
एकचोटिको लागि प्र्याक्टिस गर्नै पर्छ, नगरेसम्म हुँदैन। र अर्को यदि जसलाई धेरै गाह्रो भइराखेको होला, यो जुन एरोमा देखाएको छु नहेराएर पनि सही ठाउँमा त्यो माइनस र प्लस देखायो भने पनि राइट हुन्छ। एरो देखाउनु कम्पल्सरी छैन। यो एरो आफ्नो कन्फिडेन्ट र कहाँबाट के कुरा हटिरहेछ, कहाँ गयो, त्यो कन्फिडेन्ट को लागि मात्रै गरेको, नत्र भने यो एरोहरू जुन एरो मुभमेन्ट को देखाएको छु त्यो देखाउनै पर्छ भन्ने कुरा जरुरी छैन। यो हाम्रो के हो, रेजोनेन्स स्ट्रक्चर अफ हेलो एरिन। मानौ हामीलाई क्लोरोबेन्जिन भनिदिएको छ, त्यस्तो भनेको छ भने हामी डाइरेक्ट एक्स को ठाउँमा सीएल राख्नु, अरु केही चेन्ज हुँदैन। एक्स को ठाउँमा सीएल राखिदिन्छु, भइदिन्छ। अझै त्यसमा मैले रेजोनेन्स स्ट्रक्चर पनि, हाइब्रिड स्ट्रक्चर पनि रेजोनेन्सको यो ड्रो गरेको थियो, त्यो आज चाहिँदैन, त्यसैले यसलाई इसम्म राख्यो। अस्तिको हाम्रो फ्राइडेको क्लासको मेन फोकस कहाँ थियो, यो कार्बन र हेलोजेन बीचको स्ट्रक्चर थियो, त्यो बन्ड थियो। यो कार्बन र हेलोजेन बीचको बन्ड डबल बन्ड भइसकेको छ र एक्ज्याक्टमा त्यो पार्शियल डबल बन्ड थियो हाम्रो, नाइदर सिंगल नर डबल, ड्यू टू रेजोनेन्स। त्यहाँनिर हाम्रो फोकस थियो अस्तिकोमा। आज हामी यही स्ट्रक्चरको आफ्नो हेर्ने तरिकालाई चेन्ज गरिदिन्छौँ। किन? आजको हाम्रो टपिक हुन जान्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। जुन अस्ति बेन्जिनमा पढाएको थिए त्यही रिएक्सनहरू फेरि आज हामी रिपिट गर्न गइरहेछौँ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन यहाँनिर के छ भने हाम्रो ई प्लस ले अट्याक गर्ने हो, ई प्लस हामीलाई जोड्नु छ। अनि कस्तो मजाको मिलेको, माइनस से एउटा प्लस छ भने एट्र्याक्सन हुन्छ, यहाँ बन्ड ब्रेकिङ होइन, एट्र्याक्सन। हामी नर्मल इलेक्ट्रोस्टैटिक थ्योरीले पनि भन्न सक्छौँ, दुईटा अपोजिट चार्ज छ भने टू अपोजिट चार्ज और पोल अट्र्याक्ट्स इच अदर जस्ट लाइक द टू पोल्स अफ बार मैग्नेट भने जस्तै हामी हुन सक्छ। यो माइनस से एउटा प्लस छ। अब यसमा हामीले जान्नुपर्ने के हो भने हेलो एरिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्दाखेरि यो जुन अट्याक हुने हो, अट्याच हुने ठाउँ हो, यसले अट्याक गर्ने जुन ठाउँ छ यो हाम्रो अर्थो र पारामै हुन्छ। किन भनेर हामीलाई सोध्छ, त्यही कुरा हामी जान्नुपर्ने हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इन हेलो एरिन टेक्स प्लेस एट अर्थो एन्ड पारा पोजिसन, नट एट मेटा पोजिसन। यो अर्थो पारा हामीले याद हुनुपर्छ। एउटा सब्स्टिट्युएन्ट बेन्जिनमा आउने बित्तिकै एउटा एक्स्ट्रा ग्रुप हाइड्रोजन रिप्लेस भएर अर्को ग्रुप आउने बित्तिकै हाम्रो बेन्जिनमा तीनवटा पोजिसन देखिन्छ, अर्थो मेटा पारा। अब यहाँ ड्यू टू रेजोनेन्स, यो जुन म माइनस लेखेको छु एक्चुअलमा बन्ड हो। बन्ड भन्नुको मतलब दुईटा इलेक्ट्रोन छ, तर जोस माइनसै भनेर अहिले चिनौँ हामी। यो जुन हाम्रो चार्ज छ दुईटा इलेक्ट्रोनले गर्दाखेरि, एउटै इलेक्ट्रोन हुँदैन, दुईटा इलेक्ट्रोनको चार्ज जुन छ अर्थो पोजिसनमा छ। यसपछि यो घुमेर कहाँ आयो, पारामा आयो। यसपछि फेरि घुमेर कहाँ गयो, अर्थोमा गयो, मेटामा गइरा छैन। अब तिमी आफै सोच, मलाई इलेक्ट्रोनको खाँचो छ र इलेक्ट्रोन कहीँ बाहिरै बसेको छ भने म त्यहीँ गएर इजिली एट्र्याक्ट गर्छु। या मलाई केही चाहिएको छ, कसैले थालीमै सजाएर दिइराखेको छ, म दायाँ बायाँ किन खोज्न जाने, डाइरेक्ट यहीँनिर गएर एट्याक गर्छु, थालीबाट नै डाइरेक्ट लिइहाल्छु। त्यस्तै यो हो। यति मात्रै होइन, त्यो त चार्ज छ नि, यहाँ माइनस बाहिर निस्केको छ, त्यसैले यसलाई उसले पनि आफ्नो इलेक्ट्रिक फिल्ड प्रोभाइड गरेर एट्र्याक्ट गरिराखेको हुन्छ। जसरी हामीलाई तामझामले एट्र्याक्ट गर्छ। अहिले दसैँको बेला आउँदैछ, हुन त कोरोनामा दसैँ के तिहार। हामी सपिङ गर्न जाँदाखेरि, केही सामान किन्न जाँदाखेरि यदि बेलुकातिर रातितिर गएको छ भने टाढैबाट जुन पसलमा धेरै बत्ती ढकमक्क बलेको, झिलिमिली लागेको हुन्छ भने हामी त्यो बत्ती हेरेर नै एट्र्याक्ट हुन्छौँ। जति डेकोरेटेड छ त्यसैमा जान्छौँ, त्यसले जति महँगोले तीको सामान हामीलाई मन पनि पर्छ र लिएर आइदिन्छौँ। त्यसैको छेउमा सस्तोमा दिने र राम्रो क्वालिटीको छ भने पनि हामीले विश्वास हुँदैन। सेम यस्तै हो, टाढैबाट यो क्लिक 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 गरेर बताइरहेको छ, यहाँ छ इलेक्ट्रोन, यहाँ छ इलेक्ट्रोन, आइज भनेर।
त्यही कारणले यसमा अर्थो र पारामा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुन्छ। सिस्टमेटिकली सुनिहाल्दा मैले यो दायाँ बायाँको कुराहरू तिम्रो दिमागमा चार्ज डेन्सिटी, नेगेटिभ चार्जको डेन्सिटी कहाँ छ भन्नको लागि र कसरी एट्र्याक्ट गर्छ भन्नेको लागि अन्ना थरीको कुराहरू गरे। तर हामीले एक्जाममा लेख्ने हिसाबले हेर्दाखेरि के भन्छु भने इन हेलोएरिन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन टेक्स प्लेस एट अर्थो एन्ड पारा पोजिसन बिकज ड्यू टू रेजोनेन्स इलेक्ट्रोन डेन्सिटी इज हाई एट अर्थो एन्ड पारा पोजिसन। रेजोनेन्सले गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी अर्थो र पारामा हाई भइसकेको छ। त्यसैले दैट्स व्हाई इलेक्ट्रोफाइल गेट अट्रैक्टेड और गेट अटैच्ड एट अर्थो एंड पारा पोजिसन। यो तो भयो प्रोसेस को काम, त्यहाँनिर जान्छ। तर यो कसले गर्दियो? जनरली हामी ह्युमन बीइंग्स जुन छ जसले गुण लगाउँछ, जसले हामीले मद्दत गरेको हुन्छ त्यसले धेरै चाँडो बिर्सिहाल्छ। 100 वटा राम्रो काम उसले हाम्रो फेभरमा गरेको छ, एउटा कहीं आफू रङ हुँदा हुँदै पनि उसले चाहिँ त्यो बेलामा मद्दत गरेन भने हामी सबै त्यो 100 वटा उसको लगाएको गुण बिर्सिहाल्छौँ। तर यहाँनिर यिनीहरूलाई हामीले बिर्सिनु भएन, नत्र एक्जाममा मार्क कटिहाल्छ। अर्को के छ भने यो जुन चार्ज डेन्सिटी अर्थो र पारामा बढाउने काम कसले गर्यो, किन भयो त्यो? हामी यही कुरा बेन्जिनमा पढ्दाखेरि त त्यहाँ भनेनौँ। यो बेन्जिनमा हामी भनेनौँ कि अर्थो र पारामा जान्छ, यो त सबै इक्विभ्यालेन्ट थियो। त्यो सेपरेसन, त्यो भेरिएसन चार्जलाई एक ठाउँमा एउटा पार्टिकुलर ठाउँमा बढाउने काम कसले गर्यो? हेलोजेनले गर्यो, यो हेलोजेन एटमले गर्यो। त्यसैले त्यसलाई पनि हामी यहाँ समेटेर राख्छौँ र त्यसलाई भन्छौँ हेलोजेन इन हेलोएरिन। यो जुन हाम्रो क्लोरिन ब्रोमिन आयोडिन छ, हेलोजेन इन हेलोएरिन इज अर्थो पारा डाइरेक्टिङ ग्रुप। त्यसले नै त्यो उभिएर बताइराखेको छ। त्यहाँ उभिएपछि उसले त्यस्तो सिचुएसन मिलाइदिएको छ कि हामीले दायाँ बायाँ भौतारिनु पर्दैन, अर्थोमा जान्छु या त पारामा जान्छु। अनि दुई तरिकाले हामीलाई एक्जाममा क्वेशन सोध्छ। इन हेलोएरिन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन टेक्स प्लेस एट अर्थो एन्ड पारा पोजिसन वाइ। अर्को सोध्छ हेलोजेन एटम इन हेलोएरिन इज अर्थो पारा डाइरेक्टिङ ग्रुप, एक्सप्लेन भन्छ या हाउ भन्छ। अनि यो दुईटैको लागि म यहाँ सेम प्याराग्राफ लेखिदिन्छु, दुईटैलाई समेटेर हामी त्यही एक लाइन प्याराग्राफ र रेजोनेन्स स्ट्रक्चर ड्रो गरिदिनु पर्छ। त तिमीहरू सोच्दै गर मैले भनेको कुराहरू, तबसम्म म माथि फटाफट सेन्टेन्स लेखिदिउँ। यहाँसम्म लेख्दाखेरि किन अर्थो र पारामा इलेक्ट्रोफिलिक हुन्छ भन्ने कुरा भयो। यसैमा एक लाइन अझै एड गरिदिरहेको छु अब म। अनि त्यो अर्को हामी वाइ हेलोजेन एटम इज कल्ड अर्थो पारा डाइरेक्टिङ ग्रुप भन्ने कुराको एन्सर भइदिन्छ।
अब यसपछि पालो आयो रियाक्सनको। म बेन्जिन पढाउँदाखेरि भनेको थिएँ 5 वटा जुन रियाक्सन थियो पटक पटक आउँछ, त्यो फेरि आउन थाल्यो। अब तिमीहरू यो फिजिकल क्लासमा भएको भए त तिमीहरूसँग सोधेरै लेख्थे। अब यो मैले नै आफै भन्नुपर्ने कुरा भइसकेको छ। फर्स्टमा थियो एउटा हाम्रो हेलोजिनेसन। हेलोजिनेसनको मिनिङ हामीलाई याद होला, हामी 2 पल्ट 3 पल्ट गरिसक्यो, हेलो अल्केनमा पनि गरिसक्यो। तर यहाँनिर हाम्रो के छ भने अलरेडी बेन्जिनमा एउटा हेलोजन एटम अट्याच छ, पहिलेदेखि नै अट्याच छ।